Hello, welcome back to the channel Math Monk, and in this video we're going to talk about order pair and relation. And by the way, if you're here for the first time, I make videos for SE appearing students for both maths and optional math as well as for class 8 and 9. So if you're interested, keep following the channel. Okay, now let's get into relation. अब relation भनेको के हो भनेर म बुझ्छु। त्यसको लागि हामी एउटा सानो एक्जाम्पल गरेर हेर्छौँ। एक्जाम्पल गरिसकेपछि हामीले त्यसको बारेमा मजाले बुझ्छौँ। ल फेरि हामी कार्टेसियन प्रोडक्टबाट नै स्टार्ट गर्नुपर्ने हुन्छ। अर्को दुईटा सेटहरू कन्सिडर गरौँ। ए भन्ने सेट छ 4, 6 र 8 को तीनटा एलिमेन्ट भएको सेट छ र बी भन्ने सेटमा चाहिँ 1, 3 र 9 छ। यो दुईटा सेटहरूको ए क्रस बी कार्टेसियन प्रोडक्ट पत्ता लगाउने छ हाम्रो फर्स्ट टास्क। इट्स भेरी इजी। हामीले के गर्नुपर्छ, 4 लिएर तीनटैसँग म्याचअप गरिदिने, 6 लिएर तीनटैसँग म्याचअप गरिदिने, 8 लिएर तीनटैसँग म्याचअप गरिदिने, एन्ड देन राइट all the 9 order pairs in a curly bracket. That's I have shown down there. 4, 1, 4, 3, 4, 9, 6, 1, 6, 3, 6, 9, 8, 1, 8, 3, 8, 9. So that is the Cartesian product of A cross B. Our further question के छ त्यो चाहिँ important हो. Now write a relation. म relation भनेको के हो बुझाउँछु. First of all, let's do the example. Write a relation for R is equals to x comma y. Now what is that x comma y? X comma y is a pair, ordered pair हो भन्ने बुझ्नुपर्छ। त्यही भएर यसको त्यस्तो भास्टली लिनु पर्दैन। यसलाई के मात्रै बुझ्नु सकिन्छ, हामीले आर भन्ने एउटा सेट हो, कर्ली ब्र्याकेट छ त्यो डेफिनेटली सेट हो। त्यो सेट भित्र हामीसँग अर्डर पेयर छ भनेर बुझ्नुपर्छ। एक्स कमा वाई भित्र त्यहाँ एक्स मात्रै भइदिए भए नम्बरहरू मात्रै हुन्छ भन्ने बुझ्नु। जस्तो ए मा नम्बरहरू मात्रै छ। अब हाम्रो आर भित्र चाहिँ के हुन्छ, अर्डर पेयरहरू हुन्छन्। एक्स कमा वाई को फर्ममा हुन्छन्। अगाडि एउटा नम्बर पछाडि अर्को नम्बर, द्याट्स एक्स कमा वाई। सच द्याट त्यो दुईटा सिम्बल भनेको सच द्याटको सिम्बल भयो। एक्स इज ग्रेटर देन वाई भनेको यस्तो अर्डर पेयर मात्रै लिनुपर्छ जसमा एक्स ठुलो होस् वाई सानो होस्। भनेको अगाडिको एलिमेन्ट ठुलो होस् पछाडिको एलिमेन्ट सानो होस्। ल अब माथिको हामीले कार्टेसियन प्रोडक्ट हेर्यो भने सबैमा यो रुल भ्यालिड हुँदैन। कुनैमा एक्स एलिमेन्ट ठुलो छ, कुनैमा वाई कम्पोनेन्ट ठुलो छ। अब यस्तो मात्रै हामीले रिलेसनमा राख्नुपर्छ जसमा एक्स कम्पोनेन्ट ठुलो छ। त्यो चाहिँ क्वेसनले अनुसार हामीलाई क्राइटेरिया दिन्छ। क्राइटेरिया अनुसार फिट हुने चाहिँ हामी रिलेसनमा राख्छौँ कि जहिले पनि। अब रिलेसनमा के पर्छ भन्दा हाम्रो फर्स्ट पेयर हेरौँ त। 4, 1 छ। 4 मा एक्स कम्पोनेन्ट 4, 1 मा एक्स कम्पोनेन्ट 4 हो, वाई कम्पोनेन्ट 1 हो। एक्स कम्पोनेन्ट ठुलो छ भनेपछि यो पर्यो। 4, 1 लाई हामी तल टिप्छौँ। 4, 3 यसमा पनि एक्स कम्पोनेन्ट ठुलो छ वाई कम्पोनेन्ट सानो छ। 4, 3 पनि आउँछ। 4, 9 मा चाहिँ त्यो रुल भ्यालिड हुँदैन। 4 सानो छ, 9 ठुलो छ। सो दिस डज नट फलो द रुल, सो इट डज नट बिलोङ टु द रिलेसन। हामीलाई चाहिएको रिलेसनमा परेन। 6, 1 पर्यो किन 6 इज ग्रेटर देन 1। 6, 3 इट्स ट्रु। 6, 9 फेरि परेन किन 6 सानो छ 9 ठुलो छ। 8, 1 पर्यो। 8, 3 पर्यो। 8, 9 again it does not hold. So we get a relation R is equals to 6 order pairs 4, 1, 4, 3, 6, 1, 6, 3, 8, 1 र 8, 3 यो 6 वटा अर्डर पेयरको एउटा सेट भन्यो। त्यसलाई चाहिँ हामी रिलेसन भन्छौँ अन्डर अ गिभन पर्टिकुलर कन्डिसन। अब यो रिलेसन हामीले कहाँबाट बनायो, माथिकै कार्टेसियन प्रोडक्टबाट बनायो। सो दिस इज द मोस्ट इम्पोर्टेन्ट थिङ। Relation is made from the Cartesian product. So relation is a subset of Cartesian product. This is the most important thing to remember. Relation is a subset of Cartesian product. Now, अब यो रिलेसनमा के ट्रु छ, x is greater than y ट्रु छ। अब हामीले यस्तै डिफ्रेन्ट कन्डिसन अनुसार डिफ्रेन्ट रिलेसन भन्न सक्छौँ। तर रिलेसन भनेको के हो, रिलेसन इज all but a subset of Cartesian product in which the ordered pair are kept such that they follow a particular general rule. कुनै पनि एउटा general rule मेन्सन हुन्छ, त्यसै अनुसार follow हुन्छ, but it's all derived from the Cartesian product. This should be remembered. Okay, now we know about relation. हामीलाई रिलेसनको बारेमा थाहा भयो। अब रिलेसनसँग एसोसिएटेड हामीले 5 वटा टर्मिनोलोजीहरू पढ्नेछौँ। 5 वटा टर्म्सहरू सिम्पल छन् तर अलि राम्रोसँग कन्सेप्ट बसेन भने कन्फ्युजन हुन सक्छ। ल तिनीहरूलाई नेमिङ गरिदिन्छु म के हो टर्म्स। डोमेन, कोडोमेन, रेन्ज, इमेज, प्रिइमेज। दिस 5 थिङ्स वी गोना डिस्कस अबाउट। डोमेन, कोडोमेन, रेन्ज, इमेज र प्रिइमेजबाट हामी स्टार्ट गर्दैछौँ। यो बुझ्यो भने हामीले धेरै चिज बुझ्छौँ रिलेसनको बारेमा। ओके, लेट्स स्टार्ट विथ इमेज र प्रिइमेज भनेको के होला भन्ने कुरा हुन्छ। इमेज र प्रिइमेज भनेको इमेजबाट सुरु गरौँ। इमेज भनेको के हुन्छ, फर एक्जाम्पल हामीले ऐनामा हेर्यो भने हामी हाम्रो इमेज देख्छौँ। when you look at a mirror we see our image, we are the object, what we see is the
इमेज त्यो भनेको फर्स्टमा अब्जेक्ट हुन्छ त्यसपछि आउँछ इमेज आउँछ भनेको कुनै पनि एक्स र वाईमा अगाडि एक्स छ सो द्याट विल बी द अब्जेक्ट वाई इज द इमेज त्यो चाहिँ इमेज हो भनिसकेपछि कुनै पनि एउटा अर्डर पेयरमा सेकेन्ड एलिमेन्टलाई चाहिँ हामी के भन्छौँ इमेज भन्छौँ अनि फर्स्ट एलिमेन्टलाई हामी अब्जेक्ट नभनेर के भन्छौँ प्री इमेज भन्छौँ इमेजको पहिलाको फर्म प्री इमेज प्रिभियस फर्म अफ द इमेज प्री इमेज सो इमेज भनेको सेकेन्ड कम्पोनेन्ट वाई कम्पोनेन्ट अनि इमेज भनेको चाहिँ फर्स्ट कम्पोनेन्ट याद गर्नु है इमेज प्री इमेज भनेको दे आर द कम्पोनेन्ट्स फर इक्जाम्पल 4,1 मा 1 इज द इमेज 4 इज द प्री इमेज सो इन टर्म्स अफ रिलेसन हामीले यसलाई डिफाइन गर्नुपर्ने कसरी डिफाइन गर्न सकिन्छ भने ए र ए क्रस बी को कार्टेसियन प्रोडक्टबाट हामीले रिलेसन निकालेका छौँ भने बी को सबै एलिमेन्टहरू के हुन्छ इमेज हुन्छ अनि ए को सबै एलिमेन्टहरू के हुन्छ प्री इमेज हुन्छ अगाडिपट्टिको चिजको एलिमेन्टहरू सबै के हुन्छ प्री इमेज पछाडिपट्टिको सेकेन्ड सेटको एलिमेन्ट्सहरू चाहिँ के हुन्छ इमेज हुन्छ नाउ अब पुरै कुरा गरौँ फर्स्ट सेटको पुरै सेटलाई चाहिँ फेरि हामी डोमेन भन्छौँ सो दिस इज द डिफरेन्स फर्स्ट सेटको एलिमेन्टलाई हामी प्री इमेज भन्यो तर पुरै सेटलाई चाहिँ हामी फेरि डोमेन भन्छौँ सेकेन्ड सेटको पुरैलाई हामी के भन्छौँ इमेज भन्छौँ तर ओभरअल सेकेन्ड सेटलाई चाहिँ हामी के भन्छौँ फेरि को डोमेन भन्छौँ सो द्याट इज द डिफरेन्स पुरै सेटलाई डोमेन र को डोमेन भनियो एलिमेन्टहरूलाई चाहिँ प्री इमेज र इमेज भनियो सो द्याट इज द थिङ चारवटा थिङलाई हामीले कभर गरिसक्यो अब there's a रेन्ज अब यो रेन्ज र को डोमेन उस्तै हुन्छ फर इक्जाम्पल एउटा म इक्जाम्पल लिन्छु कस्तो इक्जाम्पल भन्दाखेरि एबिसी छ ए भन्ने सेटमा बी भन्ने सेटमा चाहिँ 1 2 3 छ अब म एउटा यस्तो रिलेसन बनाउँछु जसमा 1 ले 1 सँग म्याप गर्छ बी ले पनि 1 सँग म्याप गर्छ अनि सी ले 2 सँग म्याप गर्छ ल यो इक्जाम्पल हेरौँ यो इक्जाम्पलबाट हामी धेरै चिज क्लियर गर्छौँ ल अब हामीले पढेको अनुसार 1 1 एबिसी ए भन्ने सेट पुरै के हो डोमेन हो अनि एबिसी चाहिँ के हो प्री इमेज हो यो तीनटै चिजहरु चाहिँ के हो प्री इमेज हो बी भन्ने पुरै सेट के हो कोडोमेन हो अब यहाँ इमेज के हुन्छ 1 र 2 मात्रै हुन्छ किन 3 त्यहाँनिर के भएको छ पेयर अप भएको छैन 3 त केबाट आएको नै थाहा छैन नि त हामी ऐनामा इमेज मात्रै भेट्यो त्यसको प्री इमेज भेट्दैन त फेरि हामी द्याट वुड बी डिफरेन्ट हैन भनिसकेपछि हामी एबिसी चाहिँ प्री इमेज भयो 1 र 2 चाहिँ इमेज भयो 3 चाहिँ इमेजमा परेन सो द्याट इज द थिङ अब बी भन्ने पुरै सेट के हुन्छ कोडोमेन हुन्छ तर रेन्ज भनेको चाहिँ यस्तो एलिमेन्टहरु मात्रैको सेट हुन्छ जुन चाहिँ पेयर अप भएको छ जस्तो बी भन्ने पुरै कोडोमेन हो तर बी भन्ने पुरै सेटको सबै एलिमेन्टहरु भएको छैन जस्तो 1 र 2 भएको छ 3 चाहिँ भएको छैन भनिसकेपछि 1 र 2 चाहिँ रेन्ज हो 3 चाहिँ रेन्जमा होइन सो द्याट इज द डिफरेन्स डोमेन भित्र एबिसी तीनटै एलिमेन्ट पर्यो कोडोमेन भित्र 1 2 3 तीनटै एलिमेन्ट पर्यो तर रेन्ज भित्र चाहिँ 1 र 2 मात्रै पर्यो किन 1 र 2 मात्रै पेयर अप भएको छ 3 पेयर अप भएको छैन सो दिस आर द हाइलाइट्स फेरि एक्चुअली भन्दिन्छु म इमेज भनेको चाहिँ all the sets of second components y component को सबै इन्डिभिजुअल एलिमेन्ट्सहरुलाई हामी के भन्छौं इमेज भन्छौं त्यस कहाँबाट आएको त्यो ए भन्ने सेटबाट आएको ए भन्ने सेटको इन्डिभिजुअल कम्पोनेन्टलाई हामी प्री इमेज भन्छौं ओभरअल ए सेटलाई हामी के भन्छौं डोमेन ओभरअल बी सेटलाई कोडोमेन र बी मध्ये सबै पेयर अप हुन्छ भन्ने हुँदैन पेयर अप नभएको बेला जुन जुन पेयर अप भएको छ त्यसको सेट बनाएर हामी के भन्छौं रेन्ज भन्छौं सो पर्टिकुलर एक्जाम्पलमा कोडोमेन भनेको चाहिँ 1 2 3 तीनटै हो रेन्ज भनेको चाहिँ 1 र 2 मात्रै हो सो दिस आर द 5 भेरी इम्पोर्टेन्ट टपिक्स यो पाँचवटा चीज बुझ्यो भने हामी फर्दर बुझ्न सक्छौं नाउ टु द फाइनल पार्ट अफ द भिडियो फाइनलमा हामी डिस्कस गर्छौं टाइप्स अफ रिलेसनको टाइप्सहरु डिस्कस गर्छौं एन्ड दैट विल बी द एन्ड अब रिलेसनको हामीसँग 5 वटा टाइप छ 1 to 1 many to 1 1 to many on to function on to relation र into relation यो पाँचवटा हुन्छ हामीसँग पाँचवटा चीज पढिसकेपछि हामीसँग कभर अप हुन्छ ओके लेट्स स्टार्ट विथ 1 to 1 रिलेसन नेमिङबाटै क्लियर छ 1 to 1 भनेको एउटाले एउटासँग मात्रै रिलेसन राख्ने 1 to 1 रिलेसन हुन्छ फर एक्जाम्पल एउटा ए भन्ने सेटमा छ एबीसी अनि बी भन्ने सेटमा छ XYZ ए ले x सँग रिलेसन राख्यो बी ले y सँग रिलेसन राख्यो र सी ले z सँग रिलेसन राख्यो दिस विल बी 1 to 1 रिलेसन
every element of set A has a unique element in set B. Unique भनेको एउटा मात्रै छ associated with a unique element in set B. So there will be 1-to-1 relation. So now 1-to-many relation हुन्छ. 1-to-many भनेको एउटाले धेरैसँग रिलेसन राख्नु भनेको फर्स्ट सेटमा लेट्स कन्सिडर 1 2 3 छ A भन्ने सेटमा, B भन्ने सेटमा कति छ 2 3 4 5 छ. So let's consider a relation in which 1 is associated to both 2 र 3. 1 ले 2 सँग पनि राख्छ रिलेसन, 3 सँग पनि राख्छ, 2 ले 4 सँग राख्छ र 3 ले 5 सँग राख्छ भने यसमा के दिन सकिन्छ 2 र 3 को एउटा मात्रै एसोसिएसन छ तर 1 को चाहिँ दुईटा एसोसिएसन. सो एउटाले दुईटासँग गएर रिलेसन आयो दैट इज 1 टु मेनी. एउटाले धेरैसँग रिलेसन राख्यो. सो 1 टु मेनी रिलेसन. नेक्स्ट विल बी मेनी टु 1. मेनी टु 1 भनेको धेरैले गएर एउटै एलिमेन्टसँग रिलेसन राख्यो भने के हुन्छ फेरि त्यो मेनी टु 1 रिलेसन. सो लेट्स कन्सिडर इन द एक्जाम्पल P भन्ने एउटा सेट छ त्यसमा 1 2 3 छ, Q मा 4 र 5 छ अनि 1 ले गएर 4 सँग रिलेसन राख्यो अनि 2 ले पनि गएर 4 सँग रिलेसन राख्यो, 3 ले चाहिँ 5 सँग राख्यो भने यो के हुन्छ मेनी टु 1. किन 1 र 2 दुईटैको रिलेसन केसँग छ 4 सँग छ and then 3 को चाहिँ 5 सँग छ. that will be many to 1 relation. धेरैले एउटैसँग रिलेसन राख्यो मेनी टु 1 रिलेसन. अब इन्टु रिलेसन अनटु रिलेसन त्यो पनि डिस्कस गरिहालौँ. इन्टु रिलेसन भनेको कस्तो हुन्छ र अनटु रिलेसन कस्तो हुन्छ यो चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट टपिक हुन्छ हामीसँग. अब सुरुमा अनटु रिलेसनको कुराहरू. अनटु रिलेसन बुझ्नुको अगाडि हामीले चाहिँ अघि पढेको हामीले के बुझ्नुपर्छ कोडोमेन र रेन्ज बुझ्नुपर्छ. अब अनटु रिलेसन भनेको चाहिँ यस्तो रिलेसन हुन्छ जसमा कोडोमेन र रेन्ज सेम हुन्छ भनेको चाहिँ सेकेन्ड सेटमा कुनै पनि एलिमेन्ट खाली बस्दैन. फर एक्जाम्पल एउटा सेट कन्सिडर गर्छु म 1 2 3 र अर्को Q भन्ने सेट छ ABC को. यदि 1 ले A सँग गर्यो, 2 ले B सँग गर्यो, 3 ले C सँग गर्यो भने दिस विल बी 1 टु 1 रिलेसन. 1 टु 1 रिलेसन त भयो तर Q भन्ने सेटमा कोडोमेन के हो ABC तीनटै हो, रेन्ज के हो तीनटै म्याच भएको छ भने ABC नै हो भनेपछि कोडोमेन र रेन्ज सेम हो भने अनटु फंक्सन हुन्छ. अर्को भाषा भन्नुपर्दा सेकेन्ड सेटमा एलिमेन्टहरु बाँच्नु भएन. फर एक्जाम्पल एउटा एक्जाम्पल म कसरी कन्सिडर गर्छु भने एउटा एक्जाम्पल लिउँ. अघि हामीले एउटा एक्जाम्पल गराएको थियौं साच्चै ABC भन्ने एउटा फर्स्ट एलिमेन्टमा सेट छ, 1 2 3 भन्ने एउटा छ. AB ले 1 सँग गएर रिलेसन राख्ने, C ले 2 सँग राख्ने तर त्यहाँ 3 त बाँच्यो. 3 बाँच्यो भने चाहिँ यस्तोलाई हामी अनटु फंक्सन भन्दैनौं. यदि कोडोमेन र रेन्ज सेम छ भने चाहिँ हामी त्यसलाई के भन्छौं अनटु फंक्सन भन्छौं. सो यसलाई ठ्याक्कै डेफिनेसन दिनु पर्यो भने के हुन्छ अ फंक्सन इज सेड टु अ रिलेसन इज सेड टु बी अ onto relation or a function. यसमा फंक्सन पनि कुरा हुन्छ, फंक्सन हामी नेक्स्ट टपिकमा डिस्कस गर्छौं. सो दे विल बी इक्विभ्यालेन्ट, अलमोस्ट इक्विभ्यालेन्ट नै हुन्छ. onto र into भनेको चाहिँ onto रिलेसन कस्तो हुन्छ यस्तो रिलेसन जसमा कोडोमेन र रेन्ज सेम हुन्छ. अर्थात प्री इमेजहरु सबै प्री इमेजको केही न केही इमेज हुन्छ. जस्तो अहिलेको एक्जाम्पलमा 3 को इमेज प्री इमेज थिएन त्यही भएर त्यो चाहिँ के हुन्छ अनटु रिलेसन हुँदैन. त्यस्तोलाई के भन्छौं त हामी अनटु रिलेसन नभइदिएपछि के हुन्छ त्यो इन्टु रिलेसन हुन्छ. इन्टु रिलेसन भनेको चाहिँ कोडोमेन र रेन्जको नम्बरहरु इक्वल हुँदैनन्. जस्तो दिस इज एन एक्जाम्पल अफ इन्टु रिलेसन. इन्टु रिलेसन इज दैट काइन्ड अफ रिलेसन इन व्हिच रेन्ज इज अलवेज लेस देन द कोडोमेन. अथवा सबसेट पनि भन्नु मिल्छ. यसलाई म्याथमेटिकली भन्नु पर्यो भने चाहिँ सबसेट पनि भन्नु मिल्छ. सो दैट इज द डिफरेन्स. सो आई one फाइनल टाइम हाइलाइट गर्दिन्छु. 1 टु 1 रिलेसन. 1 टु 1 रिलेसन भनेको एउटा एलिमेन्टले एउटा एलिमेन्टसँग पेयर अप गर्ने. मेनी टु 1 धेरै एलिमेन्टले एउटैसँग पेयर अप गर्ने काम. मेनी टु 1 टु मेनी एउटाले धेरैसँग गर्ने अथवा धेरैले 1 सँग गर्ने. सो दैट विल बी थ्री काइन्ड्स अफ रिलेसन. त्यसपछि अनटु र इन्टु पर्यो. अनटु भनेको कोडोमेन र रेन्ज सेम भएकोलाई अनटु भन्छौं हामी. अनि सेम भएन अथवा सेकेन्ड सेटमा कुनै न कुनै एलिमेन्ट चाहिँ अनपेयर्ड रह्यो भने त्यसलाई के भन्छौं हामी इन्टु रिलेसन भन्छौं. सो दैट विल बी द डिफरेन्ट काइन्ड्स अफ रिलेसन.